कोविड डेङ्गी लगायतका महामारी तथा विविध बाह्य कारणबाट पनि सिर्जित भएका हुन्। तथापि यिनैलाई कारण देखाएर पन्छिने सुविधा भने हामीलाई छैन। अर्थतन्त्रको सुदृढीकरणमा हामीले गम्भीर पाइला चाल्न जरुरी भइसकेको छ। अर्थतन्त्रमा प्रभाव पार्ने आन्तरिक र बाह्य कारणको समग्र अध्ययन गरेर सरकारको वित्त नीतिमा संरचनागत सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ। औपचारिक अर्थतन्त्रलाई प्रवर्धन गर्न र संस्थागत गर्नेतर्फ वित्त नीति निर्देशित हुनुपर्ने देखिएको छ। सरकारले आगामी दिनमा राजस्वको क्षेत्र र दायरा विस्तार गरी सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक माध्यममा आबद्ध गर्न र राजस्व चुहावटलाई कडाइका साथ नियन्त्रण गर्न आवश्यक नीति तथा उपायहरू अङ्गीकार गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। वित्त नीति र मौद्रिक नीतिको सामञ्जस्यपूर्ण कार्यान्वयनबाट मात्र आर्थिक क्रियाकलाप चलायमान हुन्छ। बैङ्क तथा वित्तीय संस्थाको ब्याज दरमा भएको वृद्धिबाट उत्पन्न सङ्कट हल गर्न तत्काल कदम चाल्न आवश्यक देखिएको छ। तरलता अभावको स्थितिमा ब्याज दर बढ्न गएकाले उत्पादन लागत बढेको उद्योगी व्यापारीलाई मात्र होइन आम उपभोक्तालाई समेत असर पारेको छ। पछिल्ला दिनमा आर्थिक क्षेत्रमा देखिएको समस्याको गहन अध्ययन एवं सम्बन्धित सबै सरकारवालाहरूसँग छलफल तथा परामर्श गरी उचित निकास निकाल्नु पर्दछ। हामी कहाँ विगत केही वर्षदेखि विनियोजित बजेट, त्यसमा पनि पुँजीगत तर्फको बजेट पूर्ण रूपमा खर्च हुन सकेको छैन। एकातिर पुँजी निर्माणका लागि बजेट नै कम विनियोजन हुने र अर्कातिर भएको पुँजीगत बजेट पनि कम मात्र खर्च हुँदा पुँजी निर्माण कमजोर हुने मात्र नभई यसबाट अन्य आर्थिक क्रियाकलापमा सुस्तता आई सरकारी राजस्व समेत घटिरहेको अवस्था छ। यसले देशको आर्थिक वृद्धिलाई तीव्रतर बनाउने हाम्रो प्रयासमा तगारो सिर्जना गरेको छ। लक्ष्य अनुसार राजस्व नउठ्दा र वैदेशिक सहायताको परिचालन पनि न्यून हुँदा खर्च धान्न स्वाभाविक रूपमा आन्तरिक ऋणमा चाप पर्न गएको छ। यसलाई सम्बोधन गर्न सरकारले उपयुक्त कदम चाल्नेछ भन्नेमा म विश्वस्त छु। आजका युवा नयाँ कुरा गर्न र सिक्न चाहने हुनाले परम्परागत श्रमका क्षेत्रले मात्र श्रम बजारमा आउने जनशक्तिको अपेक्षा पूरा गर्न सक्दैन। तसर्थ बजारको माग अनुरूपको जनशक्ति उत्पादन गर्न सक्षम हुने गरी शैक्षिक प्रणालीमा सुधार गर्ने तथा सिप परीक्षण गर्ने कार्यलाई एकीकृत ढङ्गबाट अगाडि बढाउनु पर्दछ। माननीय सदस्यहरू, सुशासनको व्यवस्था मिलाउन, सदाचार कायम गर्न र आम नागरिकमा राज्यको उपस्थिति छ भन्ने विश्वास पैदा गर्न सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त हुनुपर्दछ। नागरिकले घर दैलोमै सरकार छ भन्ने अनुभूति गर्न सक्ने गरी सेवा प्रवाहको व्यवस्था मिलाउनु पर्दछ। नेपालले सदैव स्वतन्त्र र असंलग्न परराष्ट्र नीति अँगाल्दै आएको छ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान
र सुरक्षा एवं राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर छिमेकी लगायत सबै मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुदृढ गर्दै लैजाने हाम्रो नीतिलाई निरन्तरता दिनु पर्दछ। यही नै हाम्रो परराष्ट्र नीतिको मूल मर्म हो भन्ने मेरो बुझाइ छ। प्रतिनिधि सभाका माननीय सभामुख, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष, माननीय सदस्यहरू, मैले आफ्नो 7 वर्षको अनुभवमा देखेका केही मूल विषयहरू यहाँ राखेको छु। यी बाहेकका थुप्रै काम गर्नुपर्नेछ। वर्तमान सरकार गठन भएपछि सरकारले नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम अघि सारेको छ। ती विषयहरूलाई कार्यान्वयन गर्न सरकारले समयबद्ध कार्ययोजना पनि बनाइसकेको छ। यसलाई नतिजा प्राप्त हुने गरी तत्कालै कार्यान्वयनमा लैजानेछ भन्ने मेरो विश्वास छ। नेपाल सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तयार गर्दा यी सबैलाई समेट्दै आवश्यक स्रोत व्यवस्थापन गर्ने नै छ भन्ने विश्वास लिएको छु। नागरिकको समृद्धि र विकासप्रतिको आकाङ्क्षा पूरा गर्न तिनै तहका सरकारका सबै संयन्त्र एक आपसमा समन्वय र हातेमालो गर्दै प्रतिबद्ध भएर लाग्नेछन् भन्ने मैले विश्वास लिएको छु। सरकारका काम कारबाहीमा सबै नागरिकबाट सकारात्मक सहयोग प्राप्त हुने अपेक्षा गर्दछु। नेपाल र नेपालीप्रतिको सद्भाव कायम राख्दै सरकारलाई मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट विगतमा झैँ आगामी दिनमा पनि निरन्तर सहयोग उपलब्ध हुने विश्वास लिएको छु। अन्त्यमा मेरो कार्यमा सहयोग पुर्याउने नेपाल सरकार, राजनीतिक दल, राष्ट्र सेवक एवं सुरक्षाकर्मी, सञ्चार माध्यम तथा सञ्चारकर्मी लगायत आम नेपाली नागरिकहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद। माननीय सदस्य।